रेडियो रेडियो कान्तिपुर कोरोना भाइरसका गम्भीर संक्रमितको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा आइसियू र भेन्टिलेटर अभाव छ हजार हाई डिपेन्डेन्सी युनिट थपिँदै योनजन्य अपराध र घरेलु हिंसाका थप घटना बाहिरिए काठमाडौँमा एक किशोरीलाई बसमै बन्धक बनाएर सामूहिक बलात्कार बलात्कार र जबरजस्ती करणी लगायत मुद्दामा सुनवाईको प्रभावकारी व्यवस्था गर्न सरकारी वकिललाई महन्यायाधिवक्ता कार्यालयको निर्देशन चिकित्सा शिक्षा सुधारको माग राख्दै उन्नाइसौं सत्याग्रहमा रहेका डाक्टर केसीलाई सास फेर्न कठिनाई वार्ता टोली गठन गरी डाक्टर केसीको जीवन रक्षा गर्न चिकित्सकको चौविस घण्टे अल्टिमेटम विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या साढे करोड़ नाग्यो छयानब्बे लाख सत्र हजार आठ सय बढ़ी सक्रिय संख्या र प्रिमियर लिग फुटबलमा साविक विजेता लिभरपुल र म्यान्चेस्टर युनाइटेडको लजास्पद हार आर्सनलले सेफिल्डलाई हरायो नमस्कार कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा समाचार अब विस्तारमा भक्तपुर बालकोटका एक कोरोना संक्रमित घरमै आइसोलेसनमा बसेका थिए सास फेर्न गाह्रो भएपछि शुक्रबार उनी नजिकैको नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल पुगे उनलाई आइसीयू चाहिने देखियो अस्पतालले कोरोनाको उपचार हुने काठमाडौँ उपत्यका का सरकारी र निजी अस्पतालमा आइसीयू बेड खोज्न थाल्यो स्वास्थ्य मन्त्रालयमा समेत जानकारी गरायो कतै आइसीयू सैया खाली भेटिएन अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर दिपेन्द्र कुमार रोशनले भन्नुभयो आइतबार बल्ल बलम्बुको सशस्त्र प्रहरी अस्पतालमा आइसीयू बेड पायौं उपत्यकामा कोरोना संक्रमितलाई आइसियू पाउन गाह्रो हुन थाल्यो ती संक्रमितलाई भर्ना गरिएको सशस्त्र प्रहरी अस्पतालमा बीस सयको आइसीयू छ सबै गम्भीर खालका बिरामी छन् दुईजना भेन्टिलेटरमा छन् अस्पतालका कोभिड कोअर्डिनेटर डाक्टर प्रवीण नेपालले भन्नुभयो पछिल्लो समय आइसियू खाली छ कि भन्दै सोध्ने फोन बढ़ी आउँछ दिनमा मुस्किलले एक दुई बेड मात्रै खाली हुन्छ यहाँको आइसीयूमा आउन बिरामी सरकारी र निजी अस्पतालमा कुरेर बसेका छन् निजी अस्पतालको आइसीयूमा खर्च बढ़ी लाग्ने भएकाले धेरै बिरामी सरकारी अस्पतालमै जान चाहन्छन् अस्पताल चाहर्दै हिँड्दा पनि हतपत्ती भेटिँदैन काठमाडौँ बुढा नीलकण्ठका एक संक्रमितका आफन्तले भने मन्त्रालयमा नाम टिपाए पनि हामीले सरकारी अस्पतालमा कतै पनि आइसियू पाएनौँ केही दिनमा आइसियू मिलाइदिने शर्तमा बिरामीलाई निजी अस्पतालमा राखेका छौँ पाटन अस्पतालका मेडिकल अफिसर विष्णु पटेलले मन्त्रालयले संक्रमित हुनेको संख्या सुनाउनु भन्दा कुन अस्पतालमा कति आइसियू र भेन्टिलेटर खाली छन् भनेर जानकारी दिने गरे सर्वसाधारणलाई सहज हुने भनेर फेसबुकमा स्टाटस लेख्नु भएको छ मन्त्रालयले काठमाडौँ उपत्यकाको कुन अस्पतालका आइसियू र भेन्टिलेटरमा कति संक्रमितको उपचार भइरहेको छ भनेर हरेक दिन जानकारी सार्वजनिक गर्थ्यो तर असोज पछि यस्तो विवरण सार्वजनिक गर्न छाडिएको छ पटेलले फेसबुकमा लेख्नु भएको छ बेड नपाएर अस्पतालको कोभिड इमर्जेन्सीमा थुप्रिन र मर्न थालिसके बिरामी एघार तेत्तिसमा फोन उड्दैन बिरामीका आफन्तले संक्रमितलाई अस्पतालको गेटमा छाडेर जान्छु भन्छन् पाटनकै डाक्टर यज्ञ पोखरेलले तीन दिन अघि नै फेसबुकमा अस्पतालमा आइसियू अभाव भएको धेरै भइसकेको लेख्नु भएको थियो पाटन अस्पताल प्रशासनका अनुसार हिजो अठार जना आइसीयूमा र चौध जना भेन्टिलेटरमा उपचार र छन् कोरोना संक्रमितका लागि पन्ध्रवटा आइसियू र सातवटा भेन्टिलेटर छुट्याइएको शिक्षण अस्पताल महाराजगंजमा पनि खाली छैन कोरोना संक्रमितको मात्रै उपचार हुने टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले आइसियूका बीस सय सबैमा गम्भीर खालका संक्रमित भयो भएको स्वास्थ्य मन्त्रालयमा हिजो भएको इन्सिडेन्ट कमाण्ड सिस्टमको बैठकले मुलुकभर छ हजार हाई डिपेण्डेन्सी युनिट थप गर्ने निर्णय गरेको छ मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो यो युनिट आइसियू होइन जनरल वार्डभन्दा सुविधा सम्पन्न हुन्छ क्रिटिकल नभएका बिरामीलाई यो युनिटमा राखेर उपचार गर्न सकिन्छ यो युनिटमा मुटुको धडकन र रगतमा अक्सिजनको मात्रा हेर्न मिल्ने कार्डियो मोनिटर जडान गरिएको हुन्छ जनरल वार्डमा राख्न नहुने र आइसियू नचाहिने तर चिकित्सकको चौविसै घण्टा निगरानी चाहिने संक्रमितलाई हाई डिपेन्डेन्सी युनिटमा राखेर उपचार गर्न लागि उहाँले बताउनुभयो आइसियुबाट जनरल वार्डमा सिधै साना नमिल्ने बिरामीलाई पनि यही युनिटमा राखेर उपचार गर्न खोजिएको उहाँले जानकारी दिनुभयो एउटा प्रदेशमा पाँच सयका दरले तिन तीन हजार पाँच सय र काठमाडौँ उपत्यकामा दुई हजार पाँच सय यस्ता युनिट विस्तार गरिने डाक्टर गौतमले बताउनुभयो यसैबीच कोरोना संक्रमणबाट हिजो बाह्रजनाको मृत्यु भएको पुष्टि भएको छ हिजो देशभर दुई, दुई संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या छयासी पुगेको छ उपत्यकामा मात्र एक हजार पाँच सय उना जना संक्रमित थपिएका छन् सं। यौनजन्ने अपराध र घरेलु हिंसाका घटना एकपछि अर्को गरेर बाहिर आइरहेका बेला उपत्यकामै एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ भक्तपुरको चाँगुनारायण नगरपालिका लिवालीमा शनिबार रोकिराखेको बातिन ख दुई छ एक दुई नम्बरको बसभित्र सत्र वर्षीय किशोरीमाथि बलात्कार भएको हो पीड़ित किशोरी सिन्धुपाल्चोक घर भई मूलपानी बस्दै आएकी थिइन् घटनामा संलग्न रहेको आरोपमा सिन्धुपाल्चोकको साँगाचोकगढी दस चौताराका बाइस वर्षीय निरकुमार खड्का र जुगल चारका एक्काइस वर्षीय सूर्य श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ खड्का बसका चालक र श्रेष्ठ सहचालक हुन् दुवै अभियुक्तले प्रहरीसँगको बयानमा कसुर स्वीकारेका छन् शुक्रबार करिब एघार बजेतिर एक अपरिचितले रत्नपार्कबाट पार्कबाट नशालु पदार्थ खुवाएर किशोरीलाई भक्तपुरको सूर्य विनायक पुर्याएको थियो रत्नपार्कमा भेट हुनु अघि एकैपटक युवतीलाई नशालु पदार्थ खुवाएको वा कुराकानीकै क्रममा भेट भएपछि त्यसको फाइदा उठाएको भन्ने अनुसन्धानकै क्रममा रहेको प्रहरीले जनाएको छ ससुरा श्रीमान र नन्दे भाइबाट बलात्कार र बर्वर यातना पाएकी बझाङ सुनकुडाकी एक्काइस वर्षीय युवतीलाई उनकै कान्छ ससुराले पनि लामो समय बलात्कार गरेको गरेर गर्भपतन गराएको खुलेको छ लगातारको बलात्कारका कारण कान्छा ससुराको गर्भ रहेपछि जुसमा औषधि मिलाएर पिउन दिई गर्भपतन समेत गराएको उनले बझाङका जनप्रतिनिधि समक्ष बताएकी छन् हिजो बिहान उनलाई भेट्न जिल्ला अस्पताल बझाङ पुगेका प्रतिनिधि सभा सदस्य आशा कुमारी विक र तत्कालीन संविधान सभा सदस्य अफिलाल ओखेडा समक्ष आफ्नो पीड़ा पुग्दै घटनाबारे उनले जानकारी गराएकी हुन् दुई हजार पचहत्तर कार्तिक सात गते फुफू सासु नाता पर्ने महिलाले आफू र श्रीमानलाई बच्चा हुने उपचार गर्न भन्दै बिथड चिर गाउँपालिकाको सुनकुडा गाउँ पीडित युवतीको घरबाट धनगढ़ी लगेको युवतीले बताइन् दुई सातासम्म त्यहाँ उपचार गरेपछि बच्चा नहुनुमा कसको कमजोरी हो पत्ता लागेन यहाँ जाँच गर्ने मेसिन बिग्रेको रहेछ तिमीहरू दाई उतै हुनुहुन्छ उतै उपचार गर्नु भनेर श्रीमान र आफूलाई दिल्ली पठाएको उनको भनाइ छ कार्तिक एक्काइस गते का उनीहरूलाई लैजान दिल्लीबाट कान्छा ससुरा आएका थिए धनगढ़ीबाट हिँडेको भोलिपल्ट नै उनीहरू दिल्लीको आनन्द विहार नजिक कान्छा ससुराको कोठामा पुगे त्यहाँ कान्छी सासू पनि सँगै बस्थिन् केही दिनसम्म उपचारका लागि भनेर श्रीमानलाई केही अस्पतालमा जाँच गरिए पनि आफूलाई कतै नलगेको युवतीले बताइन् एक सतापछि भने कान्छा ससुराले युवतीका श्रीमानलाई उनको कोठाभन्दा निकै टाढा काम खोजेर उतै बस्ने व्यवस्था गरिदिएका थिए त्यसपछि कान्छा ससुरा र सासू र उनी मात्रै एउटै कोठामा बस्न थाले पीड़ित युवतीले भनिन् सुत्ने कोठा एउटै थियो ससुरा र सासु खाटमा सुत्थे ठिक तल भुइँमा मेरो बिस्तारा थियो श्रीमान बाहिर बस्न थालेको दोस्रो रात नै सुतेको बेला ससुराले मेरो इज्जत लुट्यो तर सासुले थाहै नपाए जस्तो गरिन् यसैबीच मानसिक रोग विशेषज्ञ र परीक्षण गर्ने प्रविधिको अभावमा पीड़ित युवतीको उपचारमा समस्या भएको जिल्ला अस्पताल बझाङले जनाएको छ जिल्ला अस्पताल प्रमुख डाक्टर सन्दीप ओखेडाले भन्नुभयो यहाँ उपलब्ध साधन स्रोतको आधारमा हामीले उपचार गरिरहेका छौं पहिला भन्दा निकै सुधार पनि भएको छ उनलाई पूर्ण रूपमा निको पार्नका लागि विशेष सेवा सहितको उपचार चाहिएको छ त्यो यहाँ सम्भव छैन बलात्कार घटनालाई गाउँमै पञ्चायती गरी ढाकछोप गरेको आरोपमा प्रहरीले आठजनालाई पक्राउ गरेको छ सिराहाको विष्णुपुर गाउँपालिका एक कि सोह्र वर्षीय किशोरीलाई असोज बाह्र गते साँझ बलात्कार गर्ने सोही ठाउँका बीस वर्षे मुकेश कुमार शाहलाई गाउँमै मिलापत्र गरी जोगाएको आरोप उनीहरूलाई लागेको छ गाउँमै बलात्कार घटना पञ्चायती भेलाले मिलाएको कुरा प्रहरीमा पुग्यो प्रहरीले तत्काल शनिबार अपराध दबाउन पञ्चका नाममा मतियार बनेका विष्णुपुर गाउँपालिका तमसुक राख्ने एकसाठी वर्षीय जगबीर यादव राजकुमार यादव राम उद्गार रौदी भनिने श्यामसुन्दर यादवलाई पक्राउ गरेको हो प्रहरीले पीडितलाई पञ्चायतीमा मिलाउन दबाब दिने पीड़क पक्षका बाहन्न वर्षे सिंहेश्वर शाह अरविन्द कुमार शत्रुघ्न राजकुमार शाह र बलात्कारमा संलग्न मुख्य अभियुक्त मुकेश कुमार शाहलाई पनि पक्राउ गर्यो जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डिएसपी शालिग्राम पौडेलले बलात्कार घटना गाउँमै ढाकछोप गरी पाँच लाख रुपियाँमा मिलापत्र गराउन संलग्न पञ्च र मारलाई पक्राउ गरिएको जानकारी दिनुभयो उहाँका अनुसार घटना मिलाउन धनीराम गुलाम यादव रेणी सिंहेश्वर शाह र धनी लक्ष्मण यादव ऋणी शत्रुधन शाह भई पाँच पाँच लाख रुपियाँको तमसु कागज गरेको पाइएपछि कागजसहित पक्राउ गरिएको हो यसैबीच महिलालाई बलात्कार प्रयास गरेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ सप्तरी विष्णुपुरकी चालिस वर्षीय महिलामाथि गत बाह्र गते मध्यराती आफ्नै गोठमा जबरजस्ती कर्डीको प्रयास भएको थियो बोरू मलाई यतै मारिदिनु तर घर जान नभन्नु अब घर फर्किएर गए भने मेरा पतिले जिउँदो राख्दैनन् त्यहाँ मर्नुभन्दा यतै मरे बेस श्रीमान र सासू विरूद्ध उजुरी दिन पुगेकी सप्तकोशी नगरपालिका चार बलार्दह कि अठाइस वर्षीय रञ्जन देवी झाले हिजो दिउँसो प्रहरीको महिला तथा बालबालिका सेवा केन्द्रका अधिकारी समक्ष अनुनय गरिरहेकी थिइन् तीन छोरी जन्माएका श्रीमान नारायण र सासू विद्वतमा देवीबाट पटक पटक मरणासन्न हुने गरेको कुटिएको भन्दै उनी न्याय खोज्दै जिल्ला प्रहरी कार्यालय पुगेकी थिइन् दिउसे प्रहरीकोमा आएकी उनले विलाप गरिरहन् आँखाबाट आँसु बगाइरहन् तर सुन्ने कोही भएन साँझ जिल्ला प्रहरीले सप्तकोशी नगरपालिका स्थित फतेपुर प्रहरी चौकीमा जानु भनेर फर्काइदियो तिरहुत गाउँपालिका मयना करेडी माइती भएकी रञ्जनको आठ वर्ष अघि नारायणसँग भारदह स्थित कंकालिनी मन्दिरमा दुवै परिवारको सहमतिमा बिहे भएको थियो रञ्जनको पहिलो गर्व खेर गएको थियो गर्वमा छोरी रहेको थाहा भएपछि श्रीमानले धकेल्ला लडेर गर्व तुइएको उनले बताइन् त्यसपछि उनले तीन छोरीलाई जन्म दिइन् अहिले उनीहरू सा... छ साढे चार र दुई वर्षका छन् हिजो साँझ जिल्ला प्रहरी परिसरमै कान्तिपुरसँग रंजन देवीले भनिन् मेरो गर्भबाट छोरी नै जन्मिए यसमा मेरो के दोष तेस्रो छोरी जन्मिँदा बन्चरोले हानेर पति र सासूले मार्ने प्रयास गरे श्रीमानको घर आफ्नै घर भन्दै अन्याय सहँदै आए पनि अब सहन नसक्ने सहन सक्ने अवस्था नरहेको उनको छ कार्यालयले हुने बलात्कार र जबरजस्ती करण लगायत मुद्दामा लगातार सुनवाईको प्रभावकारी व्यवस्था मिलाउन सबै जिल्ला सरकारी वकिल र उच्च सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ महान्यायाधिवक्ता अग्नि खरेलले भन्नुभयो पहिले नै यस्ता घटनालाई लगातार सुनवाई गर्न भनिएको हो अहिले पनि धेरै घटनाहरू भइरहेका छन् त्यसैले यस्ता मुद्दाहरूमा विशेष ध्यान दिन सरकारी वकिल कार्यालयहरूलाई भनिएको हो सहन्याधिवक्ता लोकराज पराजुलीले हिजो सबै सरकारी वकिल कार्यालयलाई परिपत्र गर्दै जबरजस्त जस्ती करण सम्बन्धी मुद्दा कति संख्यामा छन् तिनको लगातार सुनवाईका लागि सम्बन्धित अदालतमा अनुरोध गरिएको छ कि छैन भन्ने प्रश्न गर्नु भएको छ सम्बन्धित अदालतमा अनुरोध नभएको भए सात दिनभित्र जबरजस्ती करणी सम्बन्धी मुद्दामा लगातार कार्यवाही र सुनवाईका लागि सम्बन्धित अदालतमा अनुरोध गरी पठाउन निर्देशन दिएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै एक्काइस दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बनेको छ चिकित्सकहरूले आइसियुमा भर्ना हुन आग्रह गरे पनि उहाँले अस्वीकार गर्नुभएको छ उहाँलाई हिजो दिउँसो एघार बजे सास फेर्न असजिलो भएपछि फेस मास्कको माध्यमबाट प्रति मिनट चारदेखि छ लिटरसम्म अक्सिजन दिएको छ सास फेर्न गाह्रो भएका बेला एसपीओू अक्सिजनको स्तर घटेर नब्बे एकानब्बे प्रतिशत भएपछि अक्सिजन दिन थालिएको हो सास सासपेन असजिलो हुने अक्सिजन आवश्यक पर्ने र बेला बेला मुटुको चालमा गडबड़ी हुने अवस्थालाई हेरेर आइसियूमा भर्ना हुन सल्लाह दिँदा भने डाक्टर केसीले अस्वीकार गरेको उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक डाक्टर सुभाष सुबास प्रसाद आचार्यले बताउनुभयो उहाँले भन्नुभयो कुनै पनि व्यक्तिको होस र उन्जेल जतिसुकै राम्रो नियत भए पनि चिकित्सकले बलचस्ती गर्न मिल्दैन होस नभएको स्थितिमा मात्र आफ्नो निर्णय लिन सकिन्छ सत्याग्रहमा डाक्टर 2020 मा मुटुको तीव्र धडकन हुने समस्या देखिएको छाती मांसपेशी दुख्ने र बाउडिने चक्कर लाग्ने जस्ता स्वास्थ्य समस्या पनि बढेका छन् पछिल्लो रगत परीक्षण अनुसार ब्लड सुगर धेरै कम छ सिरम इलेक्ट्रोलाइट्स कमी देखिएको छ शरीरमा पोटासियम र म्याग्नेसियमको स्तर कम हुँदा मुटुको चालमा सोडियम र क्याल्सियम कम भए मस्तिष्कमा असर परि होस कम हुने छारे सम्मा हुन सक्ने डाक्टर आचार्यले बताउनु भयो उहाँले भन्नुभयो मुटुको चालमा गडबडी भएर कार्डियाक अरेस्ट अर्थात एक्कासी मुटुले काम गर्न छोड्ने सम्म हुने सम्भावना हुन्छ उहाँको स्वास्थ्य स्थितिप्रति सबैको थप चासो आवश्यक छ नेपाल चिकित्सक संघले सरकारलाई बहत्तर घण्टाभित्र वार्ता टोली गठन गरेर माग सम्बोधन गर्न चेतावनी दिएको छ डाक्टर केसीको स्वास्थ्य स्थिति गम्भीर मोड़मा पुगेपछि चिकित्सक संघले विशेषज्ञ समाज पूर्व अध्यक्ष महासचिव उपत्यका अस्पतालको निर्देशकहरू र परिषद सदस्यहरूसँग वृहत छलफल गरेर सरकारलाई अल्टिमेटम दिने निर्णय गरेको हो यस्तै त्रिवेष शिक्षण अस्पताल वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका रेजिडेन्ट चिकित्सकहरूले डाक्टर केसीको जीवन रक्षाका लागि सरकारलाई दबाव दिन हिजो दुई घण्टा धरना दिएका छन् उनीहरूले इमर्जेन्सी र कोविड नाइन्टिन बाहेकका कुनै पनि गतिविधिमा संलग्न नभएर अस्पताल प्रांगणमा धरना दिएका हुन् चौविस घण्टाभित्र वार्ता टोली गठन गरी डाक्टर केसीको जीवन रक्षा गर्न सरकार अग्रसर नभए सबै आवासीय चिकित्सकले थप कड़ा कार्यक्रम ल्याउने चेतावनी दिएका छन् कान्तिपुर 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 डायरीमा अब सिंहदरबारको अधिकार गाउँ तहसम्म पुर्याउने करिब परिकल्पना सहित दुई हजार बहत्तर सालमा जारी भएको संविधानले तीन तहको सरकार गठनको बाटो खुला गरिदियो सोही प्रावधान अनुसार संघ प्रदेश र स्थानीय तहका सरकार गठन भएका छन् संविधानमा संविधानमा नै तिनै तहका सरकारको साझा र पृथक सूची तथा अधिकार क्षेत्र पनि तोकिएको छ तर प्रदेशले आफ्नो नाम राख्न समेत केन्द्रको मुख ताक्ने प्रवृत्ति अझै अन्त्य हुन सकेको छैन संविधानले नै केन्द्र प्रदेश र स्थानीय तहको अधिकार लगायत विषय स्पष्ट पारेको छ प्रदेशले आफ्नो निवारण आफै गर्न पाउने अधिकार संविधानको धारा व्यवस्था गरेको छ राज्य शक्तिको प्रयोग तिनै तहले गर्न पाउने गरी संविधानमै अधिकार क्षेत्र बाँडफाँड गरेको भए पनि प्रदेश आफ्नो निवारण गर्न समेत केन्द्रकै के भर पर्न थालेका छन् यसले संघीयताको मर्ममा ठेस लागेको बताउनुहुन्छ संघीयताका जानकार डाक्टर रुद्र शर्मा

प्रदेश पाँचको नाम र रा राजधानीका विषयमा केन्द्रको हस्तक्षेप सत्तारूढ शुक्रबार बिहान प्रदेश पाँचको रा दाङको देउखुरी राख्न सिग्नल दिएको केही हो यसले प्रदेश सञ्चालनमा केन्द्रको हस्तक्षेपकारी भूमिका प्रस्ताउ तर नेकपा प्रदेश पाँच संसदीय दलका मुख्य सचेतक भूमिश्वर ढकाल सो मान्न तयार हुनुहुन्न कितान प्रदेश सरकारको तर्फ प्रस्तुत भएको जुन छ यो विषय चाहिँ प्रतिपक्षी कङ्ग्रेस भने प्रदेश सरकारलाई नेकपाले अधिकार प्रयोगमा अङ्कुश लगाएको तर्क गर्दैछ दलीय सहमतिका आधारमा प्रदेशको नाम र राजधानी प्रस्ताव गर्नुपर्नेमा प्रदेश सरकारले बालुवाटारबाट चिठा तानेको उसको आरोप छ स्थायी राजधानी भौगोलिक दृष्टि

मात्र मा बागमती प्रदेशमा पनि केन्द्रले हस्तक्षेप गरेको थियो नेकपाका अध्यक्ष अध्यक्षद्वती पछि गत पुसमा बागमती प्रदेशले नाम र राजधानी टुङ्ग्याएको थियो तर अचम्म के छ भने केन्द्रले टुङ्ग्याए पनि दुवै प्रदेशका मुख्यमन्त्रीले राजधानी आफ्नै गृह जिल्लामा पुर्याएका छन् प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउत नेताको केन्द्रीकृत मानसिकतामा परिवर्तन आउन नसक्दा प्रदेशको भूमिका प्रश्न उठेको बताउनुहुन्छ सरकार त सातवटा मध्ये पाँचवटा प्रदेशले राजधानी टुङ्ग्याएका छन् प्रदेश पाँचको प्रक्रियामा रहँदा प्रदेश दुईको राजधानी टुङ्गो लाग्न बाँकी छ प्रदेश पाँच बाहेक प्रदेश एक र प्रदेश गरेका छैनन् प्रदेश एक र दुई, दुई मुख्यमन्त्री सहित प्रभावशाली नेताहरूको जातीय पहिचान सहितको नामाकरण हुनुपर्ने अडानका कारण अहिलेसम्म पनि बेनामी छन् प्रदेश सभा सुरु भएको लामो समयसम्म पनि नामाकरण गर्न र राजधानी तोक्न नसक्नुलाई संघीयताका जानकार डाक्टर शर्मा केन्द्रीय राज प्रभावका रूपमा विश्लेषण गर्नुहुन्छ केन्द्रीय तहको नेता दलले ने पार्टी भनेर चिनिन्छ त्यस कारणले गर्दा उहाँहरूले चाहिँ प्रदेशको कुरालाई अलिकति गर्न सक्नु भएन संविधान जारी भएको पाँच वर्ष पुरा हुँदा सिंहदरबारबाट जनताको अधिकार त बाहिर निस्कियो तर बालुवाटार खुमलटार र कोटेश्वर वरिपरि अल्मलिएको छ नै अधिकारमा केन्द्रको हस्तक्षेपकारी भूमिका र नेताको केन्द्रीकृत मानसिकतामा परिवर्तन हुन अझै सकेको छैन केन्द्रले बाटो खुल्ला गर्न सकेन भनेर आरोपमा उत्रने प्रदेशले पनि रबर स्ट्याम्पको आरोप खण्डन गर्न आफ्नो अधिकार प्रयोग गर्न केन्द्रको मुख ताक्ने बानी हटाउनु पर्छ रेडियो कान्तिपुरका लागि बासु खड्का कान्तिपुर नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलनका लागि गठन गरिएको विज्ञ समूहले हिजो प्रतिवेदन तयार पारेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका अधिकांश सदस्यलाई कोरोना भाइरस संक्रमण देखिएपछि प्रतिवेदन हस्तान्तरण गर्ने मिति भने तय हुन सकेको छैन समूहका एक सदस्यले हिजो प्रतिवेदनलाई अन्तिम रूप दिएको र यसै साताभित्र सरकारलाई प्रतिवेदन, सरकार प्रतिवेदन बुझाउने गरी काम भइरहेको जानकारी दिएका छन् पार्टीका नेता चालक र सुरक्षा गार्डमा कोरोना संक्रमण बढेपछि कंग्रेसको आजदेखि शुरू हुने केन्द्रीय कार्यसमिति बैठक असोज पच्चिस गतेका लागि सारिएको छ स्वास्थ्य कर्मीहरूको परामर्शमा सानेपास्थित कंग्रेस केन्द्रीय कार्यालय हिजोदेखि पाँच दिनलाई बन्द गरिएको छ हिजो हुने भनिएको पदाधिकारी बैठक पनि स्थगित गरिएको छ केन्द्र र स्थानीय तहको फरक फरक नीति र निर्णयले विद्यालय सञ्चालनमा अन्यल देखिएको छ संघीय सरकार र माथतका निकायले विद्यालय तत्काल खोल्न नसकिने जनाइरहँदा स्थानीय तह र जनप्रतिनिधि पठन पाठनका लागि कसिधा अन्यल बढ़ेको हो हाल कोरोना उच्च जोखिम रहेको काठमाडौँको गोकर्णेश्वर चन्द्रगिरी नगरपालिकादेखि मुलुकभर कम जोखिम र संक्रमित शून्य रहेका स्थानीय तहमा फेस टू फेस माध्यमबाटै कक्षा शुरू गरिएको छ तर कतिपय जिल्लामा स्थानीय प्रशासन कार्यालयले त्यस्ता कक्षा सञ्चालन गर्न रोक लगाएका छन् रूपन्देहीको भैरहवास्थित बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा रहेका बेला त्यहाँबाट करिब डेढ सय किलोमिटर दूरीमा रहेको भारतको उत्तर प्रदेश स्थित कुशीनगर विमानस्थलबाट एक महिनाभित्र अन्तर्राष्ट्रिय उडान सुरु हुने भएको छ दुई सताअघि भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले त्यसको घोषणा गरिसक्नु भएको छ तिहारदेखि कुशीनगरमा अन्तर्राष्ट्रिय उडान सुरु हुन लागेको उहाँको भनाइ छ वर्ष अघि निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने कहिले सञ्चालनमा आउँछ भन्ने टुङ्गो छैन कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसंग दशै नजिकिँदै गर्दा बजारमा चहल पहल बढ़दो छ खसी बजारमा पनि खसी बोका भरिन थालेका छन् कोविड नाइन्टिनको बढ़दो संक्रमणले सबै क्षेत्र तहस नहस बनाइरहँदा खसी बोका व्यवसाय पनि प्रभावित बनेको छ विगतमा गठस्थापनाको पन्ध्र बीस दिन अघिदेखि नै खसी बजारमा चहल पहल हुन्थ्यो खसी कुन कुन जिल्लाबाट वित्राउने कति परिमाणमा ल्याउने भन्ने चर्चा हुन्थ्यो यसपालि भने खसी व्यवसायी खिन्न छन् खरिद बिक्री पनि त्यति नरहेको काठमाण्डु चौपाया खरिद बिक्री प्रालीका अध्यक्ष जनक खड्काले बताउनु भयो उहाँले भन्नुभयो गत वर्ष यही समय खसी बजारमा खोर भरिभराउ थिए बिक्री पनि उत्साहजनक थियो तर यसपालि 19 नाइन्टिनले चिन्ता थपेको छ प्राथमिक सेयर निष्कासन आइपिओमा लगानी गर्न खोज्दै हुनुहुन्छ हो भने पैसाको जोहो गर्नतिर लाग्नुहोस् विभिन्न क्षेत्रका पन्ध्र कम्पनीको आइपिओ आउँदैछ सेयर निष्कासन अनुमतिका लागि चौध कम्पनीले नियामक निकाय दिपत्र बोर्डमा आवेदन दिएका छन् एउटा कम्पनी सानिमा जनरल इन्सुरेन्सले भने सेयर निष्कासन प्रक्रिया नै सुरु गरिसकेको छ यो कम्पनीले आउँदो बुधबार असोज एक्काइसदेखि सेयरका लागि आवेदन सङ्कलन गर्दैछ कम्पनीले सर्वसाधारणका लागि प्रति किता एक सय रुपियाँका दरले तीस लाख किता तीस करोड़ रुपियाँ बराबरको सेयर निष्कासन गर्न लागेको छ बाँकी चौध कम्पनीले बोर्डबाट अनुमति पाएपछि सेयर निष्कासन गर्नेछन् अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वमा कोरोना संक्रमितको संख्या तीन करोड़ पचास लाख अन्ठाउन्न हजार दुई सय बयासी पुगेको छ जसमध्ये दस लाख पैंतिस हजार चार सय बाहन्नजनाको संक्रमणकै कारण ज्यान गएको छ सबैभन्दा धेरै संक्रमित रहेको अमेरिकामा चौरातर लाख अठार हजार पाँच सय छ्यानब्बेजनामा संक्रमण पुष्टि भएको छ त्यहाँ संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या दुई लाख नौ हजार आठ सय सात पुगेको छ संक्रमितको संख्याको आधारमा दोस्रो स्थानमा रहेको भारतमा पैँसठी लाख हजार तीन सय त्रिहत्तर जनामा संक्रमण देखिएको छ त्यहाँ एक लाख एक हजार सात सय बयासी जनाले ज्यान गुमाएका छन् ब्राजिलमा उन्पचास लाख छ हजार आठ सय संक्रमित हुँदा एक लाख हजार नौ सय ज्यान गुमाएका छन् विश्वमा सक्रिय संक्रमितको संख्या भने छयानब्बे लाख सत्र हजार छ सय अन्ठाउन्न रहेको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ अब खेल प्रसङ्ग इङ्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुल र म्यान्चेस्टर युनाइटेडले लज्जास्पद हार बेहोरेका छन् चौथो चरणको खेलमा लिभरपुल स्टन भिल्लासँग सात दुईको फराकिलो अन्तरले पराजित भएको हो घरेलु मैदानमा स्टन भिल्लालाई जिताउन ओली वार्डकिन्सले ह्याट्रिक गरे ग्रिलिसले दुई तथा जोन म्यागजिन र रोस वार्कलीले समान एक गोल गरे लिभरपुलका मोहम्मद सल्लाहले दुई गोल फर्काए पहिलो हाफमा चार एक अग्रता बनाएको स्टनले दोस्रो हाफमा तीन गोल थप्दै एक गोल खाएको थियो जिससँग स्टन भिल्ला नौ अङ्कका साथ तालिकाको दोस्रो स्थानमा पुगेको छ लिभरपुल भनि तालिकाको पाँचौं स्थानमा धकेलिएको छ चटनह्यामले म्यान्चेस्टर युनाइटेडलाई छ एक फराकिलो अन्तरले हरायो टटनहामलाई तो शानदार जित दिलाउन हेरिकेन र सन ह्युङ मिनले समान दुई तथा सर्जी अरियर र टान गुएन डोम्बेले एक एक गोल गरे खेलमा अग्रता भने दोस्रो मिनटमा ब्रुनो फर्नान्डेजको गोलमा युनाइटेडले लिएको थियो चौथो मिनटमा हामीले बराबरी गोल फर्काएको थियो अठाइसौँ मिनटमा एन्थोनी मार्सियल रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय युनाइटेड दस खेलाड़ीमा सीमित बनेको थियो यो जितले टटनीहामलाई तालिकाको छैटौँ स्थानमा पुर्याएको छ चार खेलबाट उसको सात अङ्क भएको गैरातीका अन्य खेलहरूमा आर्सनलले सेफिल्ड युनाइटेडलाई दुई एकले हराउँदा फुलह्याम्प वेल्भरह्याम्टनसँग एक शून्यले स्तब्ध भयो त्यस्तै ह्याम्पटनले वेस्ट ब्रोमलाई दुई शून्यले तथा ह्याम युनाइटेडले लेस्टर सिटीलाई तीन शून्यले पराजित गरे अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज बदलिरही केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही भएर उन्नाइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्तिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर अन्ठाउन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर पैंतालिस मिनटमा बज हुनेछ डायरीको यो अहिलेलाई सकिन्छ केसु र प्रतीक्षा नमस्कार